नमस्कार, स्वागत छ विद्यार्थी भाइ बहिनीहरुलाई हाम्रो मिस्टर टीचर यूट्यूब चैनल में। विद्यार्थी भाई बहिनीहरु, लिंबु कसरी लेख्ने हेर्नु है। लिंबु लिंबु लेख्दाखेरि हामीले दीर्घ उकार लगाउनु पर्छ लास्ट को मात्रा में। हेर्नु है, अब व्याकरण को नियम में के भनिएको छ भने अंतिम में आने इकार र उकार दीर्घ हुन्छ यदि त्यो इकार र उकार जातिवाचक अथवा थरवाचक छ भने। यहाँ थर को यहाँ जाति को दीर्घ भएको छ। अब यसैलाई स्त्रीलिंग बनाउँदाखेरि के हुन्छ हेर्नु होला। स्त्रीलिंग बनाउँदाखेरि यही रस्व हुन्छ। किन रस्व हुन्छ भन्दाखेरि कुनै प्रत्यय हामीले कुनै दीर्घ शब्दमा जोडेपछि हैन त्यो अगाडिको अक्षर हाम्रो रस्व हुन्छ। लिम्बु अनि स्त्रीलिंग बनाउँदाखेरि लिम्बुनी लिम्बुनी भएर लिम्बुनी बुलाई रस्व भन्नुपर्छ। लिम्बु लिम्बुनी बुनी बलाई रस्व बोलिन्छ। फेरि हेर्नु होला, लिम्बु ब दीर्घ भयो, दीर्घ मात्र आयो नि त लिम्बु, तर रस्व यो यसमा चाहिँ लिम्बुनी बलाई रस्व भनियो। धन्यवाद।